छोराबाट छोरी हुनुको यात्रा अनि कैलाश श्रेष्ठबाट भूमिका श्रेष्ठ हुँदाको सङ्घर्षमय कथाको वृत्तान्त हो भूमिका। एक तेस्रो लिङ्गीको आत्मकथा हो भूमिका। उनी जस्तै लाखौं तेस्रो लिङ्गी र यौनिक अल्पसङ्ख्यकहरूलाई बुझ्न र उनीहरू पनि अन्य जस्तै प्राकृतिक मान्छे नै हुन् भनेर जान्न, उनीहरू हामीबाट के चाहन्छन् र अन्य समुदायबाट कस्तो व्यवहारको अपेक्षा राख्दछन्, यी तमाम सवालको जवाफ हो भूमिका। शिखण्डीको नियति, कैलाश कुमारीका कष्ट, गुफापछि व्रतबन्ध, यसरी छुट्यो पढाइ, नीलहीरा, न्यानो आश्रय, मैले नपाएको नागरिकता, लाइसेन्स हुँदा र नहुँदा, भूमिका श्रेष्ठ, असली पहिचान, रात्रिकालीन जीवन र गिरफ्तारी, इन्डियामा डान्स, किन्नर र संस्कृति, मिस पिङ्क, प्रेम सम्बन्ध, आमालाई चाहियो बुहारी, ब्रेस्ट इन, टेस्टिज आउट, हाम्रो यौन अभ्यास, समुदायका केही साथी, अनुज पिटर, समलिङ्गी पुरुष, एलिन भण्डारी, तेस्रो लिङ्गी पुरुष, कुसुम विष्ट, अन्तर्लिङ्गी महिला, हाम्रा लागि स्वर्ग, समलिङ्गी विवाह, लक्ष्य प्राप्तिका लागि राजनीति, राजनीतिक पूर्वाग्रह, पहिलो परिवर्तक, विश्व प्रसिद्ध तेस्रो लिङ्गी, समलिङ्गीहरू, लेडी गागाको ललकार, भिन्न देश भिन्न व्यवहार, धर्मशास्त्र र धारणा, बौद्ध धर्म, बाबु आमा बन्ने रहर, अभिनय अनुभव, निष्कर्ष, भगवानलाई धन्यवाद, जलाउने कोही छैन र तस्विरमा भूमिका गरी 35वटा शीर्षकमा भूमिका श्रेष्ठले आफ्नो यस आत्मकथा पस्केकी छन्। हामी उनको यही पुस्तक भूमिका तेस्रो लिङ्गीको आत्मकथाबाट जलाउने कोही छैन शीर्षकको किताब अंश प्रस्तुत गर्दैछौँ। प्रस्तुत किताब अंश पढेपछि वा सुनेपछि पुरा किताब पढ्न चाहनुहुन्छ भने तल दिइएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। जलाउने कोही छैन, मानिस मात्र होइन, पृथ्वीका हरेक प्राणी बाँच्नका लागि सङ्घर्ष गरिरहेका छन्। चार्ल्स डार्विनको सिद्धान्तले यही भन्छ। बाँच्ने सङ्घर्षकै क्रममा हामी बाँदरबाट अहिलेको स्वरूपमा विकसित भएका हौँ। त्यसमा पनि तेस्रो लिङ्गी समलिङ्गी समुदायले गर्ने सङ्घर्ष बहुसङ्ख्यक विपरीत लिङ्गीको भन्दा निकै कठिन छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका 5 पहिचान मध्ये पनि तेस्रो लिङ्गीको सङ्घर्ष अझ पृथक रहेको मेरो अनुभव छ। समलिङ्गी, अन्तर्लिङ्गी र द्विलिङ्गीले आफ्नो पहिचान लुकाउन पनि सक्छन्, तर तेस्रो लिङ्गी महिला पुरुषलाई त्यसो गर्न सम्भव छैन। जतिसुकै प्रयास गरे पनि हाम्रो व्यवहार विपरीत लिङ्गी महिला पुरुषको भन्दा फरक देखिहाल्छ। त्यसैले त धेरैको आँखाको तारो बन्न पुग्छ यो समुदाय। हामीलाई झट्ट हेर्दा युवक वा युवती देखिए पनि लैङ्गिक हावभाव ठ्याक्कै उल्टो भइदिन्छ। पहिलोपल्ट देख्नेहरूले जिब्रो टोक्छन्, नकारात्मक सोच्छन्, हिजडा, छक्का, नपुंसक भनेर हेप्छन्। त्यसो त हामीलाई देवताको रूप ठानेर आशीर्वाद माग्न आउने पनि छन्। मेडिकल साइन्सका अनुसार महिलामा X क्रोमोजोम हुन्छ भने पुरुषमा X र Y दुवै हुन्छ। स्त्रीको डिम्ब पुरुष शुक्रकणको X क्रोमोजोमसँग सम्पर्कमा आए नारी भ्रूण बन्छ। त्यसै गरी डिम्ब Y क्रोमोजोमको सम्पर्कमा आए गर्भमा पुरुष भ्रूण बन्छ। दुवै क्रोमोजोम समान मात्रामा सम्पर्कमा आए हामी जस्ता तेस्रो लिङ्गीको जन्म हुँदो रहेछ। यो पनि जैविक प्रक्रिया नै हो। छोरा हुने वा छोरी भन्ने कुरा पहिल्यै निर्धारित हुँदैन। ठिक त्यसै गरी लैङ्गिक र यौनिक अल्पसङ्ख्यकको जन्म पनि संयोग नै हो। हिन्दू शास्त्रीय मान्यता अनुसार चाहिँ हामी ब्रह्माजीको छायाबाट उत्पत्ति भएका रे। जसले जेसुकै भनोस्, हाम्रो जन्म पनि सृष्टिको रचना नै हो। यही ब्रह्माण्डका अंश हौँ हामी। हामीभित्र पनि अन्य मानिस र आत्मा छ र त्यो परमात्माकै एक अंश रहेको मेरो विश्वास छ। अत म देवताहरूप्रति विश्वास र आस्था राख्छु। भगवान गणेशप्रति विशेष आस्था जाग्छ। क्रिस्चियनको चर्च र बुद्धिस्टको गुम्बामा पनि पस्छु बेला बखत। मस्जिदमा भने हामीलाई पस्न दिँदैनन् होला भनेर गएकी छैन। रमजान, ईदमा मुस्लिम साथीहरूले बोलाउँछन्, उनीहरू कहाँ गएर सेवै आदि परिकार खाएकी छु। मुस्लिम साथीहरू हामीले बनाएको मासु खाँदैनन्, हलाल गरेकै चाहिँदो रहेछ। मैले त उनीहरूले बनाएको मासु पनि खाएकी छु। म हिन्दू हुँ। हरेक मङ्गलबार गणेशको व्रत बस्छु। नेवारी संस्कारमा यही 12 देखि व्रतबन्ध, विवाह लगायत 10 संस्कार गराउने लोकेश्वर, हरित तारा जस्ता देवी देवता छन्। अर्धनारीश्वर जस्ता नारी पुरुष दुवैको एकसाथ प्रतिनिधित्व गर्ने देवी देवता पनि छन्। म तिनको प्रतिबद्ध भक्त हुँ।
म आफूलाई नारी ठान्छु, कोही एकजनासँग जीवन बिताउन चाहन्छु, अन्य नारी झैँ बुहारी बन्ने सपनाले मभित्र पनि डेरा जमाएको छ। प्रेम भावनामा लेनदेन, नाफाघाटा, धनी गरिब जस्ता पक्षको गुन्जायस नहुनुपर्ने हो, तर घोर कलियुगमा प्रेममा पनि व्यापार चल्दो रहेछ, हिसाब किताब हुँदो रहेछ। सारमा त प्रेम हृदयमा छचल्किने पवित्र गङ्गा हो, तर यसमा पनि मानिसहरू दिमाग चलाउन थाले। यो साहित्य हो, दिमाग बढी चलाउँदा त प्रेम साहित्यको साटो गणित पो बन्न पुगेछ। प्रेमको यो मैलो यथार्थले मेरो हृदयमा निकै ठेस पुर्याएको छ। आहार, निन्द्रा, भय र मैथुन जैविक आवश्यकताका मूल आधार हुन्। यी हाम्रा नैसर्गिक स्वभाव हुन्। यौन सन्तुष्टि स्वभाव अनुसार फरक हुन्छ। यौन मान्छेको मानसिकता, नस्ल, स्थान, वातावरण, भावनात्मक सम्बन्ध र शारीरिक आवश्यकताले निर्धारण गर्ने हो। जसरी हामी खाना खान्छौँ, सास फेर्छौँ, त्यस्तै हो सेक्स पनि। विशुद्ध जैविक प्रक्रिया, खाना र रहनसहन हाम्रो रुचि अनुसार फरक हुन्छ। यौन पनि शरीर, समय र स्थान अनुसार फरक हुनु स्वाभाविकै हो। पुरुष अङ्ग तर नारी भावना लिएर जन्मिएकी म पुरुषप्रति आकर्षित छु। आफ्नो जन्मजात सत्य निर्भीकतापूर्वक सार्वजनिक गरेँ। आफू जस्ताको पक्षमा हाकाहाकी आवाज उठाए, आत्मविश्वास बढाउँदै लगे। यिनै कारणले सन् 2007 मे 17 का दिन मिस पिङ्कको ताज पहिरिन सफल भए। नेपाली काङ्ग्रेस र तरुण दलले मलाई प्राथमिकताका साथ आफ्नो सदस्य स्वीकारे। यसलाई अल्पसङ्ख्यक समुदायको आन्दोलनकै एक उपलब्धि र त्यसलाई अझ सशक्त बनाउने जिम्मेवारीका रूपमा लिएकी छु। हिजोको मानवीय व्यवहारको साटो अब हामीले पनि मान्छे हुनुको अनुभूति गर्न पाएका छौँ। समानताको लडाईँ टुङ्गिसकेको भने होइन। आत्मविश्वास, मेहनत र निरन्तर सङ्घर्षका कारण जस्तोसुकै परिस्थितिमा पनि आफूलाई सम्हाल्न सकेँ। विषम परिस्थितिमा पनि विचलित भइन। सङ्कटमा हरेस खाने, दुःख मान्ने र असफलताको भयले रुमल्ली रहनेहरू जिउँदै मरेतुल्य हुन्छन्। म असफलतालाई सफलताको कुञ्जी ठान्छु। प्रेममा धेरै प्रताडना भोग्नु पर्यो, तर म भावनामा बगिन, बरालिइन। धेरैले पहिलो प्रेम बोल्न नसक्ने अभिव्यक्ति दिन्छन्, तर मलाई त्यस्तो लाग्दैन। म वर्तमानलाई प्राथमिकता दिनुपर्छ भन्छु। वर्तमानको साथीलाई कसरी खुसी बनाउने र आफू पनि कसरी खुसी हुने भन्नेमा केन्द्रित हुनुपर्छ। यही नै अस्तित्वको पनि चरित्र हो, किनकि यो अस्तित्व वर्तमानमा अडिएको छ। भूत बितिसक्यो, त्यो त मृत चिज हो। भविष्य अनिश्चित छ। जीवन्त भनेको वर्तमान हो। यही कारण सकेसम्म विगत भुलेर वर्तमानमै रमाउन चाहन्छु। जोसँग जोडिएको हुन्छु उसप्रति हर तरहले समर्पित हुने बानी छ मेरो। वर्तमान व्यवस्था गर्ने र हिजोका कुरा मनभित्र गाँठो पारेर छटपटाउँदा पीडाबाहेक केही पाइन्न। बरु ती कुराहरूसँग खुलेर सेयर गर्छु र मन हल्का बनाउँछु। मनका भाव लेखेर भनेर अनि नाचेर प्रकट गर्छु। यसले मन चङ्गा बनाइदिन्छ। आफ्नो लैङ्गिक पहिचानबारे सार्वजनिक सञ्चार माध्यममा बिना हिचकिचाहट बोल्न सकेकै कारण समाजमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई बुझ्न र बुझाउन सहज भएको छ। पहिचान खुलाउन चाहनेहरूले प्रेरणा पाएका छन्। यौनिक अल्पसङ्ख्यकमाथि हुने हिंसामा समेत कमी आइरहेको छ। तर लाग्छ परिवार, समाज र राष्ट्रले मानवोचित व्यवहार नदेखाएपछि अझै पनि हाम्रा कतिपय साथी बाध्यतावश यौन व्यवसायको दलदलमा फसिरहेका छन्। मदिराप्रति त्यस्तो मोह छैन मेरो, तर पार्टी जमघटहरूमा सोसियल हुन पिउँछु। एक्लोपना मलाई मन पर्दैन, त्यसैले हर क्षण कसै न कसैको साथ खोजिरहेँ। सानोमा घर परिवारको स्नेहमा बिताएँ। म 8 वर्षकी छँदा बुवाले सधैँका लागि छाडेर जानुभयो। त्यसपछि आमाले नै बुवाको पनि भूमिका निर्वाह गर्नुभयो। वैशालु उमेरमा टेकेसँगै बाह्य साथ पनि खोजी गर्न थाले। स्वाभाविक हो, अरूले पनि खोज्छन् माया, प्रेम अनि युगल साथ। स्कुले उमेरसँगै युगल प्रेमको अनुभव लिए। बुटौलका साथी थिए, भारत जानुभन्दा केही अघि भेटिएका। हामीले सधैँ साथ रहने कसम खाएका थियौँ। उनीसँग आत्मा जोडिसकेकै थियो। शारीरिक मिलन पनि सामान्य लाग्यो। हामी बीच कयौँ पटक सहवास पनि भयो। त्यसबेला अहिले जस्तो मोबाइल, इमेल, इन्टरनेट सहज थिएन। पसले छिमेकीका ल्यान्डलाइनबाट माया आदान प्रदान गर्थ्यौँ। एक अर्का बिना बाँच्न नसक्ने भइसकेका थियौँ। एकाकार भइसकेको आत्मा उनको परिवारले जबरजस्ती चुडाइदियो। कुनै केटी पाइनस्, त्यही छक्कासित लागिस् भन्दै उनलाई हप्काए। प्रेममा त्याग पनि हुन सक्छ, यही सोचेर उनको बाटो सजिलो बनाइदिए। उनले अर्को घरजम बसाए। पहिलो बिछोडले विरक्तिएको मन बुझाइदिन पोखराका गुरुङ केटा आइपुगे। अफिसको काममा पोखरा जाँदा आउँदा उनीसित माया बस्यो। मलाई उनको रूपले तानेको होइन, तर उनको उदात्त आसक्ति सामु नतमस्तक हुन पुगे। रूप प्रेमको मापदण्ड होइन पनि। कहिले म पोखरा जान्थेँ, कहिले उनी काठमाडौँ आउँथे।
छोटो अन्तरालमै पटक पटक भेटघाट भइरह्यो। अन्तरङ्ग प्रेमालाप र सहवासका चरणहरू अघि बढे। तर मेरो ग्रह बिग्रिएछ क्यारे। उनले पनि परिवारको दबाब भन्दै सम्बन्ध टुङ्ग्याए। त्यसपछि आएका झापाली साथीले पनि शङ्का र दबाबमा राख्न थाले। आजितै बनाए अनि कसरी सम्बन्ध टिक्थ्यो र? निरन्तर चोट धोका र हन्डरपछि मलाई माया प्रेमदेखि नै घृणा लाग्न थाल्यो। वाहियात लाग्न थाले अफेयर्सहरू। तर मन न हो, एउटा तामाङ केटाप्रति फेरि पग्लिहालेछ। उनको गाउँ काभ्रे गएँ। सहरमा हुर्किएकी मलाई प्रेमीको दुर्गम बस्ती पनि प्रिय लाग्यो। गोठ स्याहारेँ, खेतीपाती गरेँ, घाँस ओसारेँ, उनकी आमाको पनि स्याहार गरेँ। यति गर्दा पनि मन जित्न सकिएन छ। धुमधामसँग अर्कै केटी भित्र्याए उनले। जीवन भनेकै हाँसखेल र आत्मीयता साटासाटमा बिताउने हो। मैले स्वीकारेको सत्य यही हो। घरजम गर्ने सपनामा केहीसित आत्मा जोडियो, तर कोही आफ्ना भएनन्। झन्डै 2 वर्ष कसैको बाहुपासमा फस्ने चाहना राखिन। केटा वर्गसितै रिस उठ्न थाल्यो। जो पनि आउने, मायाको नाटक गर्ने, केही समय शारीरिक सम्बन्धमा रहने अनि अनेक बहानामा टाढिने। वाहियात लाग्यो प्रेम भन्ने चिज नै। जन्मिँदा एक्लो, मर्दा पनि एक्लो। आखिर किन चाहियो कोही? दाम्पत्य जीवनप्रति वितृष्णा हुन थाल्यो। भगवानले कसैलाई एक्लो बस्न दिँदा रहेनछन्। फेरि गाँसिएँ अर्का साथीसित। तर परिवेश फरक थियो। यौनिक अल्पसंख्यकको हक अधिकारको अभियानमा हिँडिरहेका बेला उनीसित भेट भयो। उनी आफ्नो समुदाय खोज्दै नीलहिरा समाज आइपुगेका थिए। म त्यसको पुरानो अभियन्ता। उनी जन्मजात महिला, शारीरिक विशेषता पनि त्यही। तर उनमा महिलाको मानसिकता छैन, पुरुषपना छ। आफूलाई पुरुष नै सोच्छन्। केही समयको अन्तरङ्गपछि हामी भावना साटासाट गर्ने भयौँ। नजिकिँदै गयौँ। हाम्रो लैङ्गिक विशेषता फरक, मानसिकता फरक। यो सम्बन्ध पनि अन्य जस्तै केही समयपछि छुटिहाल्यो। अहिले पो युवा जोस छ। दिनरात खट्छौँ, खान पुग्ने कमाइ छ। उमेर ढल्किँदै गएपछि स्फूर्ति पनि हराउला। अहिलेको कमाइले बुढेसकालमा बसेर खान पुग्दैन। जीवन पर्यन्त अभिभावकको साथ हुँदैन। इष्टमित्रको साथले पुग्दैन। नेपाली समाज हो। बुढेसकालमा राज्यले हेर्ने भनेको त्यही वृद्ध भत्ता न हो। त्यति रकमले त हर्मोन र अरू औषधि खान पनि पुग्दैन। हात खुट्टा बसेपछि कसले हेरिदिने होला? यही चिन्ता लाग्छ मलाई। हरेक यौनिक अल्पसंख्यकको चिन्ता हो यो। बुढेसकालमा इष्टमित्र, दाजुभाइ, दिदीबहिनीका सन्तानबाट सुख पाउने भाग्यमानी बिरलै हुन्छन्। जतिसुकै भविष्यको चिन्ता गर्दिन भन्दा पनि मनमा भारी थोपरी हाल्दो रहेछ। सानो उमेरमा घर परिवार र छरछिमेकले एक्ल्याउँछन्। अनेक सङ्घर्ष गरेर परिवारको विश्वास जित्यो, फेरि समाजले एक्लो बनाउन खोज्छ। स्कुल क्याम्पस गयो, विभेदपूर्ण व्यवहारले पढाइ पुरा हुन दिँदैनन्। अति विकसित भनिएका युरोप अमेरिकामा त यौनिक अल्पसंख्यकले सामाजिक विभेद खेप्नु परिरहेको छ भने भर्खर आधुनिकतामा प्रवेश गर्दै गरेको हाम्रो समाज त झन् कसरी तत्काल सुध्रिनु र? नगन्य यौनिक अल्पसंख्यक मात्र शैक्षिक र सिपमूलक ज्ञानले दक्ष छन्। आफ्नै व्यवसाय गर्न आर्थिक हैसियत पुग्दैन। भएकाहरूलाई पनि परिवारको बाधा छ। सम्मानजनक रोजगारी र खान बस्न पुग्ने कमाइ बिरलै पाइन्छ। धेरैजना घर परिवार, इष्टमित्र र समाजबाट बहिष्कृत छन् अनि उनीहरू बाध्य भएर सडकमा आइपुग्छन्। न शिक्षा, न सिप, न त हातमा पैसा। धेरैको बाँच्ने आधार बन्छ त्यही सडक, जहाँ आउँछन् यौन तृष्णामा भौतारिरहेकाहरू। बोको पेट र रित्तो खल्तीले सामाजिक नियम प्रतिष्ठा हेरेर बस्दैन अनि आँसु पिएरै थाल्छन् यौन व्यवसाय। मैले थोरै भए पनि पढेँ। आफ्नो लैङ्गिक विशेषताबारे परिवारलाई बुझाएँ। मलाई पनि समाजले नहेपेको होइन। बाटोमा टल्ल पर्दै हेर्ने, काने खुसी गर्नेहरू अहिले पनि छन्। म त्यस्ताको पछि लाग्दिनँ। सामाजिक, राजनीतिक सबै क्षेत्रमा पहिचान स्थापित गरेकी छु। मेरो आत्मबल बलियो छ। त्यसैका भरमा समाजमा टिकिरहेकी छु। नीलहिरा समाजको रोजगारीले अहिलेको खर्च धानिरहेको छ। अब आत्मविश्वास छ। त्यो एउटा जागिर नहुँदा पनि भोकै मर्नु चाहिँ पर्दैन होला। अहिले देशमा सिपमूलक तालिमका थुप्रै अवसर छन्। हात खियाउँछु, श्रम गर्छु र सिप बेच्छु। हातमा सिप र मनमा आत्मविश्वास भए भोको परिँदैन। समाजले मान्यता दिएको व्यवसाय गरेरै बाँच्न सकिन्छ। धेरै तेस्रो लिङ्गी समलिङ्गीहरूको साझा पीडा हो एक्लोपन। जीवनभर बेसहारा बस्नु पर्ला भन्ने चिन्ताले पोलिरहेको हुन्छ। मलाई पनि बेला बेलामा पोल्छ, तर मन बुझाउन थालेकी छु। देश विदेशमा आफ्नो समुदायको हक अधिकारका लागि अनवरत सक्रिय अभियन्ताको पहिचान बनाइसकेकी छु। यो पहिचानले जीवनमा भोकै बस्नुपर्ने अवस्था पक्कै आउन नदेला। साथसाथै सिपमूलक तालिम लिँदैछु।
कमाइबाट केही बचत पनि गर्न थालेकी छु। घर परिवार र इष्टमित्रसित राम्रो सम्बन्ध बनाएकी छु। यही सङ्घर्ष र आत्मविश्वास बाँकी जीवनको सहारा बन्नेमा निश्चिन्त छु। तेरो ज्यान जलाउने होइन, मन जलाउने मात्र छन्, आमा कहिलेकाहीँ भन्नुहुन्छ। पशुपति पुगेर त्यहाँका गतिविधि निहाल्दा आमाका यी कुरा अझ गहिरा लाग्छन्। देख्छु मन्दिरभित्र नतमस्तक भएर धन्यवाद भगवान भन्दै खुसी दर्शाउनेहरूको खचाखच लाइन, अनि मन्दिर बाहिर यति चाँडै किन लगेको निष्ठुरी भन्दै भगवानलाई गाली गर्दै दुःख पोखिरहेकाहरूको भिड, मूर्ति सामु उभिएर सफल जीवनको कामना गर्नेहरूको आशाको लहर, अनि जलिरहेको चिता सामु उभिएर त्यही जीवन समाप्तिले पिरोलिएकाहरूको निराशाको कहर एकसाथ चलिरहेको हुन्छ। तर दुवै एकअर्कासँग पुरै बेखबर, एकातिर भजन गाएर भगवानको पुकारा, अर्कोतिर आफन्तको रुवावासी। मान्छेहरूको चित्त र चिता देख्दा कहिलेकाहीँ म पनि आफू अध्यात्मतिर पो छु कि जस्तो लाग्छ। पशुपतिमा धुवा पनि कति फरक, एउटा जिन्दगी माग्दै गरेको धूपको निलो धुवा, अर्को जिन्दगी सकिँदै गरेको कालो धुवा। धुवामा सकिएको सास, धुवामै झुन्डिएको आस, लाग्छ दुवै धुवा मभित्र पनि पसिरहेछ। आफैलाई सुन्न कहिलेकाहीँ आर्यघाट पुग्छु, लाइनै जलिरहेका लास हेर्छु, भिडभाड देख्छु, रोएको देख्छु, चिच्याएको देख्छु। जिन्दगीका अनेक रङ्ग एकसाथ नाचिरहे चाहिँ लाग्छ। तीमध्ये कुन चाहिँ रङ मेरो होला, रनबुल्ल हुन्छु। कहिले सबै रङ्ग पाउँछु, कहिले कुनै पाउँदिन। अचानक मन गाँठो पर्छ, त्यसलाई प्रश्नले फुकाउने प्रयास गर्छु। मानिस मर्दा आफन्त किन रुन्छन्? मनैले जवाब दिन्छ। आफ्नो मान्छे भएर फेरि मनैले प्रश्न गर्छ, मेरो आफ्नो को हो त? अर्को मनले निसङ्कोच जवाफ दिन्छ, आमा। मन आनन्द हुन्छ, फेरि मनैले सोध्छ, म मर्ने बेलासम्म आमा हुन्छन् त? अर्को मन बोलिहाल्छ, स्वभावतः आमा तभन्दा छिटो मर्छिन्। त्यसो भए म मर्ने बेला को रुन्छ? मेरो लास कसले जलाउँछ? मेरो दाह संस्कार कसले गर्छ? मेरो नाममा कपाल कसले खौरिन्छ? 13 दिन नुन कसले बार्छ? अब मन मौन बस्छ, बिल्कुलै मौन। प्रश्न दिमागमा गर्छ, अनि आँखाले आँसु बनेर जवाफ दिन्छ। मात्र आँसु। आँसु कतिपय प्रश्नको मौन उत्तर हो, तर म अनुत्तरित नै छु। मानिस भिडमा बाँच्छ, हुन चाहिँ एक्लो नै हुन्छ। म पनि त्यही भिडको एक्लो प्रतिनिधि हुँ। भिडमा हुन्छु तर नितान्त एक्लो लाग्छ। म आफैसँग गोत्लिन्छु, आखिर मेरो जिन्दगी के हो? एक्लोपन अनि मृत्यु? ओ, एक्लोपन असाध्यै कहाली लाग्दो शब्द हो। यहाँ सबैसँग छन्, तर कोही कसैसँग छैनन्, अनि लाग्छ वाह जिन्दगी, छ्या जिन्दगी, ह्या जिन्दगी। व्यक्तिसँग उसका परिवार, आफन्त र साथीभाइ जोडिएका हुन्छन्, तर व्यथा आफैसँग, कथा आफैसँग हुन्छ। तैपनि हामीभन्दा फरक मान्छेका परिवार, छोराछोरी अनि चिन्ता लिने व्यक्ति पक्कै हुन्छन्। म भने एक्लै छु, एक्लै हुनेछु। बुवा बित्दा सानै थिएँ, अहिले आमा हुनुहुन्छ आफ्नो भन्ने। भोलि उहाँ पनि नरहँदा म के हुँला? म केवल उहाँका लागि हिजडा वा छक्का होइन, मात्र सन्तान हुँ। पहिलेको प्यारो छोरो, अहिलेकी प्यारी छोरी। तर समाजले त यस्तो कहिल्यै सोचेन, भोलि पनि नसोच्ला। आमाले भनेको वाक्य फेरि निखर भएर आउँछ, तेरो ज्यान जलाउने होइन, मन जलाउने मात्र छन्। साँच्चै आमापछि यो संसारमा को छ मेरो? न श्रीमान, न बच्चा बच्ची, न त परिवार। कसले जलाउला, कसले दागबत्ती देला? एक्लोपनको यो चिन्ता केवल म एक्लैको होइन, म जस्ता 5 लाख लैङ्गिक अल्पसङ्ख्यकको हो। फरक पहिचान भएकैले हामी समाजबाट भुसिया कुकुर झैँ लखेटिन्छौँ। न खान घाँस हुन्छ, न बस्न बास, न पढाइ न सिकाइ। एउटै विकल्प हुन्छ, यौन व्यवसाय। साथीहरूसँग गफगाफ गरेर दिन जसो तसो कट्छ, धन्दा गरेर आधा रात पनि बितिदिन्छ। तर हाउबुजी जस्तो आधा रातले सातो जाने गरी तर्साउँछ। एक्लोपनले मन एकाएक जमाउँछ र सुरु हुन्छ आफैसँग मौन संवाद। मान्छेहरू सृष्टिको निरन्तरताका लागि वंशवृक्ष फैलाउँछन्। हाम्रो हकमा भने त्यो वृक्ष हामीसँगै मर्छ। अरूका बच्चा ग्रहण गर्दा पनि बुझ्ने भएपछि उसैले धोका दिएका उदाहरण धेरै छन्। त्यस्तो देखिरहेपछि मान्न बाध्य भइदो रहेछ। जति गरे पनि आफ्नै रगत जस्तो कोही हुँदो रहेनछ। अनि कुकुर, बिराला र चरा हुँदै प्रकृतिसँग रमाउँछौँ हामी। प्रकृतिलाई असीम प्यार गर्ने हामीलाई मान्छेले नै प्यार नगरेको देख्दा ताजुब लाग्छ।
हामीले मनदेखि गरेको प्यारलाई पनि यौन र पैसामा लगेर टुङ्ग्याइदिन्छन्। कहिलेकाहीँ लाग्छ जीवन छ र छैन पनि, जीवनमा त जीवन नदेखेपछि मृत्युपछिको डर किन। त्यसैले आजकल मन जलाउनेहरूको यो भिडमा तन जलाउने मान्छे नभएर पिर पर्दैन मलाई। आखिर सबै कुरा एकछिन त हो, एक दिन त हो, एक वर्ष त हो। आफ्नै उमेर त अर्को वर्ष अर्कै भइसक्छ। आफ्नै कपाल कालोबाट सेतो हुन्छ, आँखा धमिलिन्छ, मुखभित्र टम्म मिलेका दाँत फुस्किँदै जान्छन्। आफ्नै शरीर, आफ्नै मनोविज्ञानले त सधैँ साथ दिँदैन भने अरू मान्छेबाट त्यस्तो अपेक्षा गर्नु नै किन, अचेल यस्तै लाग्छ। मान्छेलाई एक्लो बनाउने आफन्तहरू नै रहेछन्। मलाई आफैभित्रको मनोविज्ञानले यो सत्य बुझाइरहेको छ। सँगै रहेको दाँत फुत्त झर्छ, अरू दाँतलाई छाडेर कपाल झर्छ, कपाललाई छाडेर मान्छे पनि झर्छ, मान्छेलाई छाडेर सबै एक्ला रहेछन्। भिड पनि त आखिर एक्लो नै रहेछ। यही बुझेपछि मलाई अचेल एक्लोपन पनि मन पर्न थालेको छ। मनपर्छ त भन्छु, फेरि रात आउँदा कोही यस्तो साथी होस् जो आफ्नै मन जस्तो होस्, मनसँगै संवाद गर्न सकियोस् जस्तो लाग्छ। अनि आमाकै वाक्य याद आइहाल्छ, तेरो ज्यान जलाउने होइन मन जलाउने मात्र छन्।